नेपाल बहुउद्देश्य सहकारी संस्था लिमिटेड एनएमसी झापाको चाराली कार्यालय आफ्नै भवनमा स्थानान्तरण गरिएको छ। चारालीले आफ्नै नयाँ भवन बनाएसँगै चौथो व्यवसाय एनएमसी कोप सपको चाराली आउटलेट पनि असार 28 गतेदेखि नै सञ्चालनमा ल्याएको छ। पञ्चे बाजा र पञ्चकन्यालाई अगाडि लगाएर गुरु पुरोहितहरूले स्वस्ति वाचन गर्दै पुरानो कार्यालयबाट नयाँ कार्यालयसम्म दियो कलश सहित पदयात्रा गरेर एनएमसी चाराली कार्यालयमा गृह प्रवेश गराइएको हो। अत्याधुनिक प्रविधिबाट गुणस्तरीय निर्माण सामग्रीहरूको प्रयोग गरेर बनाइएकाले चाराली कार्यालय भवनको लागत धेरै भए पनि सुविधा सम्पन्न भएकोमा गौरव गर्नुपर्ने संस्थाका अध्यक्ष रामचन्द्र उफ्रेतीको भनाइ छ। पहिला चाहिँ यसमा अहिले हामीले लिफ्ट हालिहालेका त छैनौँ, तर लिफ्ट सहितको भवन हो यो। यो एक अब अर्को कुरा चाहिँ यसको अलिक आधुनिक डिजाइन र अनि हाइवेसँग जोडिएको र लगानी पनि अलिक बढी भएको र अलिक बढी आधुनिक छ यसमा। अब आधुनिकका के परिभाषा हुन्छन् त्यो सबै कुरा भन्दा त लामो होला होइन, तर विशेषतायुक्त छ यो। लाइटिङदेखि लगेर अरू सबै हिसाबको विषयमा हेर्दाखेरि, उज्यालोको हिसाबले हेर्दाखेरि सबै हिसाबले बेस्ट छ। यातायातको दृष्टिकोणले सुगम भएका कारण चाराली भवनमा शुभारम्भ गरिएको कोप सपको भविष्य अत्यन्त राम्रो हुने अध्यक्ष उफ्रेतीको विश्वास छ। गत वर्ष शनिश्चरबाट सुरुवात गरिएको सहकारी पसल सञ्चालनको अभ्यासलाई सार्थक कार्यान्वयन गर्दै राजगढ बनियानी पछि चारालीमा आउटलेट सुरु गरिएको हो। 2075 साल वैशाख 14 गते शिलान्यास गरिएको सो भवन निर्माणकै चरणमा रहेको भए पनि पूर्वीय सभ्यता अनुसार साइज जुरेकाले गृह प्रवेश गरिएको संस्थाका सञ्चालक समिति सदस्य तथा भवन निर्माण समितिका संयोजक माधव चन्द्र प्याकुरेलले बताए। यो भवन बनाउन भनेको गत वैशाख 14 गते हाम्रो टेन्डर प्रक्रिया अगाडि बढेपछि बन्ने क्रम सुरु भएको हो। गत वर्ष चाहिँ हाम्रो ठेक्का प्रक्रिया जाँदाखेरि जेठमा ठेक्का प्रक्रियामा भयो, असार लाग्यो, बाढीले गर्दा धेरै दुःख थियो। हामी यो भवन चाहिँ एउटा धेरै खडी थियो, हामीले 9 फुट तलबाट चाहिँ जग राख्नु पऱ्यो। जग राख्ने बेला हामीलाई चाहिँ एकचोटि सुरुमै हत्याइदियो, त्यो दलदल जमिन रहेछ, अनि त्यहाँ इन्जिनियर बना गुहार्यौँ, अध्यक्षलाई गुहार्यौँ। अब यो पल्लो बिल्डिङको जग भन्दा 2 फुट तलसम्म खनियो, अनि यो छेउमा राखेको बिल्डिङ चाहिँ लड्ला भन्ने ट्राई भयो। फेरि त्यो ट्राईका बिचमा चाहिँ गत वर्ष हामीले 54 लाख जतिको काम गऱ्यौँ। हाम्रो 1 करोड स्वीकृत भएको थियो अघिल्लो वर्ष, हामी काम गर्न सक्दैनौँ कि भन्ने लागेको थियो। तर हामीले त्यसपछि काम यिनको धेरै युद्ध स्तरमै गऱ्यौँ। टिमको एनएफसी टिमले अटलजी सहित हाम्रो यहाँको चारालीको सम्बद्ध सबै साथीहरू जुट्नुभयो, सबैको सहकार्यले हामीले धेरै छिटो काम गऱ्यौँ भन्ने लागेको छ। र अहिले आइपुग्दा आज हामी उद्घाटनको जुन चरणमा छौँ, हामीले 12 वर्ष पुरानो बाँसपट्टा भएको घरमा बस्दैछौँ। चाराली भवन निर्माणका लागि असार 27 गतेसम्म 2,78,68,000 खर्च भइसकेको निर्माण समितिका संयोजक प्याकुरेलको भनाइ छ। भवन निर्माणका लागि युद्ध स्तरमा काम गर्दा आजको अवस्थामा ल्याउन सकिएको उनले बताए। चारालीमा कार्यालय सुरु भएको 12 वर्षदेखि एकै स्थानबाट सेवा प्रवाह गरी आज आफ्नै भवनमा स्थानान्तरण गर्न सफल भएको संस्थाका सञ्चालक सदस्य प्याकुरेल बताउँछन्। गत वैशाख महिनामा नै भवन निर्माण सम्पन्न गरी कार्यालय स्थानान्तरण गर्ने कार्ययोजना रहेको भए पनि कोरोना भाइरस संक्रमणको सन्त्रासका कारण सरकारले गरेको लामो लकडाउनले संस्थाको भवन निर्माण कार्य केही पछि धकेलिएको चाराली कार्यालयगत समिति संयोजक प्रेम प्रसाद पौडेल बताउँछन्। यो भवन निर्माण समिति लगायत सम्पूर्ण यस यहाँका कर्मचारी कार्यालयका कर्मचारीदेखि लगाएर सबैको यहाँ ठुलो योगदानका साथ अहोरात्र खटिएर यो भवन आज हामी वैशाख 1 गते 77 साल वैशाख 1 गते नै उद्घाटन गर्ने पक्षमा थियौँ, तर देशमा चलेको यो लकडाउनको कारण हाम्रो कार्यक्रम र यहाँका निर्माणका कार्यहरू चाहिँ यसरी बन्द हुन गएकोले त्यस पछाडि केही सहज अवस्था आएपछि हामीले निर्माण कार्यलाई अघि बढाउँदै आज यो भवनलाई उद्घाटन गरेर र यसमा साथसाथै सहकारी पसललाई पनि उद्घाटन गरेर पाउँदा हामी ज्यादै गौरवान्वित भएको हामीले महसुस गरेका छौँ। एनएमसी कोप सपमा दैनिक उपभोग्य खाद्यान्नदेखि घरायसी सामग्रीहरू बजार मूल्यभन्दा केही सस्तो दरमा खरिद गर्न पाइने गरेको छ। आगामी वर्षहरूमा जिल्लाका सबै स्थानीय तहमा कम्तीमा 1-1 वटा र जिल्लाभरका सहर केन्द्रित गरी
50 वटासम्म आउटलेट सञ्चालनमा ल्याइने संस्थाका अध्यक्ष उफ्रेतीले बताएका छन्।